समाजको बिग्रँदो परिस्थिति, स्वार्थमा लिप्त राजनीति, दिन प्रतिदिन बढेको बेरोजगारी समस्या, क्षणबाट पूर्ण चन्द्रमा देखिने घर, आमाको फाटेको चोली, बाबाको उद्रेको टोपी, भाइ बहिनीहरूको मलिन अनुहार, असल समाज र स्वाभिमानी राष्ट्रको परिकल्पना, जवानीका रङ्गीन सपनालाई तिलाञ्जली दिएर हरियो पासपोर्टमा जवानी धितोमा राख्दै प्रवासिएको वर्षौं बितेछ। निरन्तर 16-17 घण्टा काम, थाकेको शरीर, दुखेको मन लिएर कोठामा फर्कदा आफू कुन एङ्गलबाट जिउँदो छु भन्ने सोच्न बाध्य हुन्छु। हाय कस्तो नर्कमय जिन्दगी, न प्रेम न आशीर्वाद। यही चिसो सिरानीसँग परिचित छु वर्षौंदेखि। कहिलेकाहीँ मध्यरातमा झस्किन्छु, उठेर टाढा देखिने बादलका ढुङ्गाहरू निहाल्छु। कतातिर पर्छ होला मेरो घर सोध्दा सोध्दै रात बित्छ। उज्यालो भएपछि चराचुरुङ्गीको चिरबिर आवाज सुन्छु। लाग्छ यिनीहरू मलाई स्पर्श गरेर मेरो घरसम्म पुगुन् र मेरी आमालाई मेरा सुखद समाचार सुनाइदिउन्। म हरेक रात चिसो सिरानीसँग निदाउँछु। भित्री मनमा घर परिवारलाई न्यानो राख्ने सपना अझै जीवित छन्। एक साँझ कोरियामा बेसरी झरी पर्यो। झ्यालबाट हेर्दा टाढा टाढासम्म सेतै फुलेका साकुराका फुलहरू देखिन्थे। म तिनै फुलहरू निहाल्दै आफ्नो नियति सम्झन्थे। फुलका पत्रबाट तप्प खसेको पानीमा सबै मोहित हुन्थे। हरेक दिन पराय भूमिमा आफ्नो निधारबाट तप्प खसेको पसिनामा मेरो देश र राष्ट्रियता चस्सा दुख्थ्यो। बाहिर परेको पानीको असर मनसम्म पुग्थ्यो। हामी सानो छँदा जब पानी पर्न सुरु हुन्थ्यो, बाबाले कान्लातिरको घुसान बटुले हामी साना बच्चाहरू खुसी भएर हेरिरहन्थ्यौँ। अहिले एउटा यस्तो समय छ, बाबाको आँखामा आँखा जुदाएर नबोलेको वर्षौं बित्यो। हामी सानो छँदा बाबा आमालाई छोराछोरी हुर्काउने चिन्ता थियो। हामी ठुला भयौँ, कहिले देख्न पाइन्छ भन्ने चिन्ता छ। मन सिमलको भुवासरी उड्न थाल्यो। घरमा छौन्जेल दिनको एकपटक गाउँ नडुली रातभर निन्द्रा लाग्दैन। पल्ला गाउँदेखि पल्ला गाउँसम्म सबै आफन्त लाग्थे। अहिले कोठादेखि कम्पनीबाट कोठा नै सिङ्गो संसार मान्दै बस्नु परेको छ। सिरकबाट टाउको निकालेर फेसबुकमा एउटा स्ट्याटस पोस्ट गरेँ। प्रेमको फराकिलो संसारमा बस्ने मान्छेको मन किन यति साँगुर हुन्छ? पोस्ट गरेको एकैछिनमा साथीहरूले आफ्नो बुझाइ र क्षमता अनुसारको कमेन्ट गर्न थाले। सामाजिक सञ्जालले भौतिक दूरी टाढा भएका मान्छेहरूलाई आत्मीय बनाइदिएको छ। पछिल्लो पुस्ताले सामाजिक सञ्जाललाई सदुपयोगभन्दा दुरुपयोग बढी गरेको देखिन्छ। सकारात्मक, सृजनशील, प्रेरणात्मक, वैचारिक भन्दा पनि नकारात्मक र सतही बहसमै केन्द्रित युवा पुस्ता देखेर मलाई भने नमज्जा लाग्छ। म फेसबुक चलाउँदै थिएँ। अन्तिममा आफ्नै पोस्टमा आएको एउटा कमेन्टमा गएर टक्क आँखा अडिए। सम्झनाका बाछिटामा रुजेर प्रेमको फराकिलो बाटोमा हिँड्न निकै कठिन हुँदो रहेछ। कुनै केटीको कमेन्टमा आकर्षित भएँ, त्यस कारण उसको प्रोफाइल नहेरी बस्न सकिनँ। नाम तारा रहेछ। उसको प्रोफाइल हेर्दै गर्दा यस्तो लाग्यो, भगवानले उसलाई फुर्सदमै बनाएका होलान्। आजसम्म यति राम्री युवतीसँग भेट नभएकोमा मनमा नै पछुतो लाग्यो। कलर गरेको लामो सिल्की कपाल, टाउकोमाथि राखिएको कालो चस्मा, पहेँलो टी सर्ट, अनारका दाना जस्ता दन्ते लहर, बाक्लो कालो आँखी भाउ, आइलाइनरले सजाएका मृगनयन, हातमा क्याननको क्यामेरा। अरे वाह, उति बेलाको क्लियोपाट जस्तै सुन्दरी। उसको प्रोफाइल निकै आकर्षक थियो। अझ भनौँ बिहानीमा घामको पहिलो चुम्बन पाएर मसक्क मस्किएको दौलागिरी माल जस्तै। उसका फोटा हेरिसकेपछि टाइमलाइन नहेरी बस्न सकिनँ। सायद संसारका कुनै पनि युवक नहोलान् यति राम्रो युवतीको फोटो देखेपछि टाइमलाइन नहेरी बस्न सक्ने। म पनि अपवाद हुन सकिनँ। लाइन हेर्दै जाँदा थाहा भयो उसले राष्ट्रिय स्तरका पत्रिकाहरूमा आफ्ना तर्क र विचारहरू समायोजन गरेर लेख लेख्दिरहेछ। कतिवटा त लिङ्क खोलेर पढेँ। कति मिठो लेखाइ, कतै दर्शन, कतै तर्क। अरे वाह,
मेरो मनले रोजे जस्तै यो केटी ब्युटी विथ ब्रेन माई लर्ड आई एम सक्ड। उसलाई र उसको व्यक्तित्वलाई मनले मन पराएँ। सुन्दरता र बौद्धिकतामा दुवै अब्बल। मैले फेसबुकको स्ट्याटसबाट मन पढ्न त सक्दिनँ, तर उसका हरेक कुरा मलाई प्रिय लागे। ऊ वर्ल्ड टपर भएर मेरो मनमा बसी। उसको टाइमलाई नियालिरहे। त्रिभुवन विश्वविद्यालय अगाडि फुलेका शिरीषको फुलसँग खिचेका फोटादेखि घण्टाघर रानी पोखरीसम्मको फोटो राख्न भ्याएकी रहेछ। मलाई उसका हरेक क्रियाकलाप दामी लागे। फोटोमा देखेको उसको मुस्कान देख्दा थाहै नपाई म पनि आफैभित्र मुस्कुराएछु। उसको एउटा स्ट्याटसले निकै मन छयो। प्रेमहीन सम्बन्ध बलात्कार हो, प्रेममा कहिले बलात्कार हुँदैन। बलात्कारमा कहिले प्रेम खोज्नु भनेको कहिल्यै नदेखेको मान्छेलाई सम्झन खोज्नु जस्तै हो। आहा, ऊ पनि मिठी, उसका स्ट्याटस पनि मिठा। मैले कमेन्ट गर्न खोजेँ तर शब्द भेटिनँ। म त उसकै टाइमलाइन हेर्दै काल्पनिक संसारमा पो हराएछु। नमस्कार लेखेर मेसेज पठाउँदै उसैले वास्तविक धरातलमा ल्याई। आई एम सक्ड। ऊ सामान्य केटीभन्दा फरक केटी हो भन्ने प्रोफाइल हेरेर थाहा पाइसकेको थिएँ। ताराको व्यवहार पनि उस्तै रहेछ। सुन्दर, बौद्धिक र संस्कारी केटी हो भन्ने उसकै मेसेजबाट झल्किन्छ। पहिलो भेटमा नै केही औपचारिक, केही अनौपचारिक र केही रमाइला कुरा भए। उसले मलाई तपाईँको लेख रचना मन पर्थ्यो अनि फलो गरेको भनेर सुनाए। म दङ्ग परेँ। त्यस दिन पछि निरन्तर रूपमा अलिअलि च्याट गफ सुरु भए। यति मिठोसँग बोल्थी म दिनभरिको थकान बिर्सन्थेँ। उसँगको हरेक पल मलाई प्रिय लाग्थ्यो। च्याटमा गफ चल्दा बेलामा मलाई सिरियस बनाउँथी र अन्त्यमा जिस्केको स्टिकर पठाउँथी। लगभग 2-3 महिनाको अन्तरालमा निकै कुरा भए। नियमित कुरा हुन थालेपछि लाग्यो म उप्रति आकर्षित पो छु कि, खै बौद्धिकता हो कि सुन्दरता, अथवा के कुराले आकर्षित भएँ। म आफैले मेसो पाउन सकिनँ। साँझ जिस्कँदै सोधेँ, मैले मेसेज गर्दा रिसाउने कोही छ कि नै? रहेछ भने म केही लेख्न खोज्दै थिएँ। ऊ एकैछिनमा अफलाइन भई। फेरि एकैछिनमा स्माइलको इमोजी पठाई। म आफैभित्र मुस्कुराएँ। मेरो पुरुष मन उसलाई देख्ने बित्तिकै विचलित हुन्थ्यो। त उसलाई नदेख्दा पनि म विचलित नै हुन्थेँ। यो प्रेम हो कि आकर्षण या नियमित संवादको प्रतिफल? मन छिनछिनमा उडेर उसैसँग पुग्थ्यो। ऊ धेरैजसो मसँग कम्फर्टेबल हुन्थे। मैले पनि हरेक कुरामा इन्जोय गर्थेँ। यति राम्री मान्छेलाई विवाहको प्रस्ताव त कतै धेरै आउँछ होला है। कति एक दिन मैले कुरै कुरामा सोधेँ। सिरियस स्टिकर पठाए। सधैँ हाँसी खुसी बोल्ने केटी विवाहको कुरा गर्दा किन यति सिरियस देखिए? प्रश्न सोधेकोमा आफैसँग नमज्जा पनि लाग्यो। ऊ बोल्दा बोल्दै केही नभनी अफलाइन भई। भोलिपल्ट मैले उसलाई भिडियो कल गर्न आग्रह गरेँ। सुरुमा त मान्न तयार भइन। धेरै कर गरेपछि उसैले कल गरी। भिडियो कलमा अनि ऊ सिरियस नै देखी। मसँग खास कुरा गर्न खोजिन। अचानक आएको परिवर्तनले मेरो पनि मथिङ्गल हल्लियो। खास कुरा भएन। मेरो इमेल आइडी मागेर अफलाइन भई। उसले मेरो इमेल आइडी मागेपछि मलाई खाली मेल चेक गरिरहन मन लाग्न थाल्यो। आइडी मागेको 24 घण्टापछि इनबक्समा रातो सिग्नल देखा पर्यो। मैले लामो सास फेरेँ। आगोले पोलेको घाउमा बरफ लगाए जस्तै भयो। नियमित काम र दैनिक समेत बिर्सिएर हतार हतार उसको मेल पढ्न थालेँ। डियर लेखक, जुन प्रश्न कसैले नसोधे हुन्थ्यो लाग्छ, प्रश्न धेरैले सोध्छन्। यस मामिलामा तपाईँ पनि अशुद्ध रहन सक्नु भएन। म जान्दिनँ पवित्र मित्रतामा कसैको व्यक्तिगत जिन्दगीले कतिको महत्त्व राख्छ। प्रेम र विवाहमा मेरा आफ्नै तर्क, धारणा र भोगाइ छन्। बाहिरबाट हेर्दा देखिने रङ्गीन सम्बन्धको भित्री फिक्कापन म सजिलैसँग अनुमान लगाउन सक्छु। म एउटी विवाहित केटी हुँ। यस्तो सुन्दा तपाईँलाई अचम्म लाग्ला, तर वास्तविकता स्वीकार्नुको अर्को विकल्प पनि छैन। म तपाईँको लेखलाई आफूलाई जतिकै प्रेम गर्छु। प्रेम गर्नु, मन पराउनु र विवाह गर्नु अलग कुरा हुन्। प्रेम गर्ने मान्छेले सहारा दिन्छ, संरक्षण गर्छ र सधैँ आफू हुनुको आभास दिलाउँछ। भनिन्छ नि, फुललाई प्रेम गर्नेहरू पानी हालेर जान्छन्, मन पराउनेहरूले चुडेर लैजान्छन्। चुडिएको फुल ओइलाएपछि बेवारिसी भएर भुइँमा
फ्याँकिदिन्छन्। तपाईँलाई प्रेम गर्छु र गर्दिन पनि, लेखकको रूपमा प्रेम गर्छु, व्यक्तित्वको सम्मान गर्छु। साँच्ची म विवाहको पो कुरा गर्दै थिएँ। 18 वर्षको हुँदा मेरो विवाह भयो। अहिले म 24 वर्षकी भएँ। डियर लेखक, तपाईँलाई थाहा नै छ नेपाली समाजको वास्तविकता, सभा सम्मेलन र सामाजिक सञ्जालमा नारी स्वतन्त्रता र मुक्तिको सवाल जति उठाए पनि वास्तविकतामा नारीहरू अहिले पनि परनिर्भर छन्। पहाडका गाउँ र तराईका भित्री बस्तीहरूमा नारी स्वतन्त्रता र अधिकारको अवस्था नहेरी सहर र राजधानीका तारे होटलहरूमा सेमिनार गरेर नारीको अवस्था माथि उठेको छ भनेर मूल्याङ्कन गर्ने कथित डलरवादी महिला अधिकार कर्मी देखेर मलाई घृणा लाग्छ। वास्तविकतामा अहिले पनि समाज र परिवारभन्दा माथि उठेर आफ्नो चाहना, इच्छा र सपना अनुसार स्वतन्त्र तरिकाले आत्मनिर्णय गर्ने सक्ने नारीको अवस्था नगण्य मात्र छ। आर्थिक, राजनीतिक, सामाजिक र सांस्कृतिक परिबन्धले बाँधिएको नारी स्वतन्त्रता र अधिकार पछिल्लो युवा पुस्ता या भनौँ मैले पनि भत्काउन नसकेकोमा कता कता मलाई अहिले ग्लानि हुन्छ। 17-18 वर्षको भएपछि माइतीमा राख्नु हुँदैन भन्ने गलत मानसिकताको जरो अझैसम्म गाडिएको छ। छोरीलाई आत्मनिर्भर बनाउनु पर्छ भन्ने भन्दा पनि धनी र सम्पन्न केटासँग विवाह गरेर छोरीलाई सुख हुन्छ भन्ने धारणा आज पनि कतिपय ठाउँमा जीवित छन्। छोरीलाई आत्मनिर्भर बनाउनु पर्छ भन्दा पनि ज्वाइँको आर्थिक हैसियत कस्तो छ भनेर आफूभन्दा सम्पन्न खोज्दै आफैलाई निरीह र परनिर्भर बनाउने समाजमा मेरो परिवार पनि अपवाद हुन सक्नु भएन। आफैलाई रित्याएर परिवार, आफन्त र समाजको इज्जत जोगाउँदै कति नारीको जिन्दगी ध्वस्त भएको छ। कति नारकीय जीवन जिउन बाध्य भएका छन्। हो, म त्यही समाजको एउटा यथार्थ पात्र हुँ। हाम्रो पहाड घर स्याङ्जाको पुताली बजार। मैले कक्षा 12 परीक्षा दिएपछि घरमा विवाहको कुरा चल्यो। त्यसो त विवाहको कुरा म 11 पढ्दादेखि नै चल्न सुरु गरेको थियो। तर मेरो लक्ष्य र उद्देश्य निकै फराकिला थिए। मैले विवाहको कुरालाई खास महत्त्व दिइनँ। मलाई विवाहबारे रुचि, इच्छा, आवश्यकता केही पनि थिएन। धेरै केटाहरूको कुरा आएपछि पारिवारिक दबाव म माथि बज्रियो। पुतली बजारमा घर भर्खरै बसेर आएको केटा असल, इमान्दार र धनी छ भन्ने आफन्ती र परिवारबाट नियमित दबाव पर्न थाल्यो। म विखलबन्दमा परेँ। जिन्दगी मेरो थियो, रहर र निर्णय अरूकै चल्ने सम्भावना देखेँ। म फेरि एकपटक कठपुतली ठहरिएर त्यही सामाजिक चेतनाको परिबन्धमा पछाडि नपुगेँ। त्यति बेला ममा विद्रोह गर्ने क्षमता थिएन। असमझदारीमै समझदार भएँ, समझदारीमै असमझदार भएँ। केबाट के भएँ आफैले पत्तो पाइनँ। अन्तत सबैको जित भयो। मेरो सपना, भविष्य र जवानी भौतिक सम्पत्तिसँग साटियो। हुन त नेपाली चेलीबेटी बेचबिखनलाई गैर कानुनी मानिन्छ, तर धन सम्पत्ति र भविष्यको लोभ देखाएर मेरो इच्छा, चाहना र सपना नै नबुझी परिवारले नै वैधानिक रूपमा बेचेको एउटा निरीह केटी हुनुको आभास गरेँ। मेरो जिन्दगीमा मेरो बाहेक सबैको निर्णय चल्यो। उसको इमेल पढ्दै गर्दा चिटचिट पसिना आयो। मुटुमा कम्पन भए जस्तै लाग्यो। अगाडिको बाँकी इमेल पढेँ। मलाई आजसम्म जुन कुरा सदैव जोगाउनु नारीको इज्जत त्यसैमा लुकेको छ भनेर सिकाइएको थियो। बिहे भएको पहिलो रातमै आफ्नै श्रीमान बनाउँदोबाट मैले त्यो कुरा जोगाउन सकिनँ। या भनौँ हरेक रात बलात्कृत हुन थालेँ। मैले यो कुरा कसैले पनि भन्न सकिनँ। तर मलाई भेट्नेहरू बिहेपछि तिम्रो इज्जत बढेको छ सुन्दा तिमी मलाई अचम्म लाग्यो कि मेरो इज्जत परनिर्भर हुँदा बढ्ने हो र। प्रेम, सम्मान, अर्काको चाहना र इच्छा विपरीत राखिने सम्बन्धहरू आखिर बलात्कार नभएर के हुन् त? भनिन्छ नारी सहनशीलताको खानी हो, धरती हो, पृथ्वी हो, आधा आकाश हो। सायद त्यही गुणले होला मैले विद्रोह गर्ने भन्दा पनि त्यही घरमा सबैसँग मिलेर सुन्दर घर बनाउने सपना देख्न थालेँ। आमा बाबाको इज्जत र आफन्तको मन राखिदिनकै लागि आफ्नो बानी चाहनालाई तिलाञ्जली दिएर सबैलाई खुसी गर्न, आमा बाबाको इज्जत र आफन्तको मन राखिदिनकै लागि आफ्नो बानी चाहनालाई तिलाञ्जली दिएर सबैलाई खुसी पार्न थालेँ।
आफू रित्तिएर पनि सबैलाई प्रेम र सम्मान गर्न थाले, या भनौँ समाजको संस्कारी बुहारी बन्ने प्रयास गरिरहे। तर सम्बन्ध एकजनाले मात्रै राम्रो गरे र मात्रै नटिक्ने रहेछ। मान्छेहरू पनि एउटा निश्चित बिन्दुसम्म मात्र आफूहरू रित्तिन र झुक्न सक्ने रहेछन्। त्यो घरमा मेरो हैसियत एउटा रोबोटको भन्दा बढी केही देखिन। आर्थिक सम्पन्नको घेराभित्र मेरो स्वतन्त्रता हरायो। धेरै पढेर फराकिलो संसार निर्माण गर्ने सपना सङ्कुचित दायराभित्र सीमित रह्यो। अर्को हरेक निर्णय र सल्लाहहरूमा मेरो अस्तित्व र विचार शून्य थियो। मानव म मान्छे नै होइन। मलाई त्यति बेला महसुस भयो मान्छेहरू अरू अभावमा बाँच्न सक्दा रहेछन्, तर आफ्नो अस्तित्व नहुने ठाउँमा बाँच्न निकै कठिन हुने रहेछ। सायद मेरो सहनशीलता, प्रेम र समर्पणलाई सबैले कमजोरीको रूपमा लिए। ठुलो घरमा बस्ने मान्छेहरूको सोचाइ कति सङ्कुचित हुँदो रहेछ। झुपडीमा बस्ने मेरो बाबा आमाले त्यो ठुलो घरको सङ्कुचित सोचाइ बुझ्न सक्नु भएन। तर पनि म मन बुझाएर आफूलाई स्थापित गर्न खोज्दै थिएँ। पाले पाप मारे पुण्य भन्दै बाबा आमाले मेरो हात थमाएका मेरो श्रीमानका व्यवहार पनि बिस्तार परिवर्तन हुँदै गयो। उहाँले मलाई अमानवीय व्यवहार गर्न थाल्नुभयो। अति भएपछि कतिपटक म माइती गएर बस्ने र कहिले माइतीबाट मान्छे बोलाएर सम्झाउने पनि गरेँ। केही लागेन। लाखौँ कोसिस गर्दा पनि मैले उहाँलाई असल मान्छे बनाउन सकिनँ। एक दिन त उहाँले रक्सी खाएर नराम्रोसँग कुटपिट नै गर्नुभयो। म ज्यान बचाउनकै लागि भए पनि माइतीमा गएँ। केही हप्ताको माइती बसाएपछि मलाई बाबामैले र दाजुभाइले मलाई नै सम्झाउनु भयो। छोरी मान्छे पृथ्वी हो, सहनुपर्छ, तिम्रा पनि गल्ती थियो होलान्, घर बिगार्नु हुँदैन। तिमी आफ्नो घर जाऊ, जसरी पनि सहेर घरबार सम्हाल्नु। माइती घर मेरा लागि निकै साँगुरो भइसकेछ। म चुपचाप आफ्नै घर फर्केँ। सहन सक्ने जति सहेँ, तर पनि उहाँको हरकत फेरिएन। म आफ्नै मान्छेबाट असुरक्षित भएँ। घर सम्हाल्न निकै कोसिस गरेँ, तर पनि अन्तिममा डिभोर्सको निर्णय गर्न मलाई बाध्य पारियो। अदालत पुगेर हाम्रो सम्बन्ध टुङ्ग्यो। केही गरुङ्गो र केही हलुका मन लिएर माइती गएँ। मलाई लागेको थियो म स्वतन्त्र उड्ने चरी जस्तै भएँ। अब खुला आफ्नै संसारमा रमाउन सक्छु, आफ्नै दुनियाँमा हराउन सक्छु। आफ्नो जिन्दगीको निर्णय म आफै गर्न सक्छु। 3 वर्ष अगाडिको कथा यहाँ आएर उल्टियो। मेरो विवाह भएको दिन सबैको मन उज्यालो थियो, म अँध्यारो थिएँ। आज मेरो मन उज्यालो हुँदा सबैको अनुहारको बत्ती निभेको थियो। ती अँध्यारोभित्रको अँध्यारो विचार पनि बिस्तारै बुझ्दै जान थाले। बाबा मम्मीलाई छोरीले घर गरेर खान नसकिन भन्ने चिन्ता, सायद दाजुभाइको अनुहार विवाह गरेकी छोरीले अंश लैजाली भन्ने चिन्ताले पनि अँध्यारो थियो। त्यसो त आफन्त पनि मेरो उज्यालो मनबाट खुसी थिएनन्। पहिलो घरबार बिग्रियो बिचरीको, अब दोस्रो के राम्रो होला र भन्दै छिमेकका मान्छेले मलाई बिचरीको दर्जामा उभ्याउन थाले। म नदीको गहिराईबाट उम्केर महासागरको गहिराईमा डुब्न पुगेँ। मैले आदर्श र उच्च ठानेको समाजको नाङ्गो रूप देख्ने अवसर पाएँ। माइती घरमा फेरि विवाहको कुरा चल्न थाल्यो। एकपटक विवाह भएकी छोरी कहाँ माइतीमा बसेर हुन्छ र? जस्तो भए पनि दोस्रो विवाह गर्नुपर्छ भन्ने समाज र आफन्ती नै थिए। बाहिर आदर्श देखिने समाजको कालो रूप मैले धेरै पटक देखिसकेको थिएँ। मलाई मेलापात, पानी पँधेरी र विभिन्न सामयिक गफगाफमा एउटा घर गरेर खान नसक्ने निरीह केटीको रूपमा आँसुको पात्र बनाइयो। प्रायजसो आफ्ना र छिमेकतिरका मान्छेले विवाहका कुरा ल्याउँथे। कोही श्रीमती बितेका, कोही बच्चा नभएका, कोही अपाङ्ग भए मान्छेको प्रस्ताव आउँथ्यो। मेरो उमेर समूहका केटाको प्रस्ताव कसैले पनि ल्याएन। मेरो इच्छा र चाहना विपरीत जबरजस्ती विवाह गराइदिएर यहाँसम्म आइपुग्नुमा मेरो के नै गल्ती थियो र? मेरो हितैषी साथीहरू अझै कलेज पढ्दै थिए। म कसरी दोस्रो दर्जाको बन्न पुगेँ? मलाई माग्न आउने लोग्ने मान्छेहरू लगभग 40 वर्ष कटेका मात्रै हुन्थे। मैले कसैको पनि कुरा स्वीकार गरिनँ। दाजु भाउजू छिमेकी सबैको अनुहारमा ग्रहण लागे। न समाउने डाली थियो, न टेक्ने हाँगो। म बेसहाराको अवस्थामा पुगेँ। सबै परिवार आफन्तको व्यवहारको प्रभाव साना भाइ बहिनीहरूमा पनि परिसकेछ।
फुपू आउनु भयो भनेर खुसीले दगुर्ने भाइ बहिनीहरू मलाई अर्कै दृष्टिले हेर्न थाले। यस्तो व्यवहारले मन चिराचिरा भयो। त्यसपछि ममा अचानक विद्रोही भावना आयो। अन्ततः अन्याय, अत्याचार र असमानताले सीमा नागेपछि विद्रोह आफै जन्मदो रहेछ। के समाज, आफन्त र परिवारको काम विवाह गरिदिने मात्र हो र? हाम्रो आफ्नै सपना र निजी जिन्दगी छैन? खाली अरूकै खुसीमा रमाइदिनु पर्ने? के हामी कठपुतली मात्रै हौ र? कुरूप समाजको आदर्शमा अल्झिएर कति चेली कलकलाउँदो जवानी सहित मृत्युको मुखमा पुगेका छन्। मसँग क्षमता, आत्मविश्वास, सपना र ऊर्जा छ। फेरि किन अपमान सहेर बस्नु? आखिर मेरा लागि विवाह एउटा दुर्घटना थियो, सकियो। बितेका कुरा सम्झेर आगामी दिन कहाँ सुन्दर हुन्छ र? मलाई एउटा भङ्गालोबाट निस्केर फेरि अर्को भङ्गालोमा फस्न ठिक लागेन। मैले दोस्रो दर्जाको नागरिक भएर यो कुरूप समाजमा बस्नु उचित ठानिन। त्यसकारण माइती घर छाडेर पोखरा झरे। पोखराको बसाइ पनि त्यति सुखद थिएन। बेला बेलामा पुराना घाउले चस्का दिन्थे, तर आफूलाई कहिल्यै पनि विचलित हुन दिइन। प्राइभेट स्कुलमा पढाउँदै मैले पनि आफ्नो पढाइलाई अगाडि बढाएँ। अहिले म एमए गर्दैछु। राष्ट्रिय दैनिकहरूमा नियमित जस्तो लेख रचना प्रकाशन हुन्छन्। अहिले म सोच्छु आफ्नो जिन्दगीको निर्णय आफै गर्न सक्ने पर्ने हुने रहेछ। अरूले गरिदिएको निर्णय र अरूले देखाएका सपना छाडेको हुने रहेछन्। म आफ्नो जिन्दगीसँग अत्यन्तै खुसी छु। मलाई मेरो विगतसँग कुनै गुनासो छैन। यो समाज र राष्ट्रका लागि केही गर्ने लक्ष्य लिएको छु। डियर लेखक, तपाईले मेरा सबै मुस्कुराएका फोटा देख्नुभयो हैन? मुस्कुराएर बाँच्ने बानी परिसक्यो। म खास मेरो व्यक्तिगत कुरा कसैलाई पनि सुनाउँदिन, तर किन तपाईलाई चाहिँ नभनी बस्न सकिन। म आफ्ना विगत लुकाएर कसैसँग पनि सम्बन्ध बनाउन चाहन्न। कता हामी नजिकिएको आभास भएर मेरो विगत छर्लङ्ग पारेको मेरो कुरालाई तपाईले जसरी पनि लिन सक्नुहुनेछ। मेरो कुनै गुनासो छैन। समाजबाट अपहरित भएकी, श्रीमानसँग डिभोर्स भएकी, सबैको हेलाकी पात्र, तर मिठा सपना र आत्मविश्वास सहित केही गर्ने जाँगर भएकी एउटी नारीलाई स्वीकार्ने आँट तपाईँ जस्तो कुमार केटामा छ भने यो दिलको ढोका तपाईँको लागि सदा खुल्ला रहनेछ।